नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैं मार्केटको अपडेट लिएर आज पनि तपाईहरुमा उपस्थित भइसकेको छु। जति लामो साइडवेज त्यति तगडा बुल, डराउनु पर्दैन, सचेत पनि हुनुपर्छ। आजको हाम्रो टपिक यो रहेको छ। आजको मार्केट अपडेट तर्फ लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरु आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले प्रत्येक दिन बजार बन्द भइसकेपछि मार्केटको अपडेट चाहनुहुन्छ, तपाईका जिज्ञासाहरूको समयमै प्रतिक्रिया चाहनुहुन्छ र बजारसँग विविध जानकारी र लेटेस्ट अपडेटहरू न्यूजहरू चाहनुहुन्छ भने तपाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडिया जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाई अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले तुरुन्तै भिडियो हेर्न सक्नुहुन्छ। अब लागौं आजको नेप्सेको अपडेट तर्फ। आज कुल 62 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। आज नेप्सेमा हेर्छौं भने 10.10 अंकले घटेको छ र यसलाई प्रतिशतमा लगेर हेर्छौं भने 0.54% हुन जान्छ र त्यसमध्ये 62 वटा कम्पनीको मूल्य बढेको छ भने 161 वटा कम्पनीको मूल्य चाहिँ घटेको छ र 14 वटा कम्पनीको मूल्य यथावत रहेको छ। आजको टप गेनर्समा हेर्नुहुन्छ भने सिंगटी हाइड्रो एनर्जी लिमिटेड रहेको छ। यसका लगानीकर्ताले आज सर्किट लेभलमा कमाउन सफल भएका छन्। 25 रुपैयाँले बढेको छ, 275 मा क्लोजिङ दिएको छ। त्यसपछि सिभिल बैंक डिबेन्चर बढेको छ 7.36%ले। त्यसपछि गएर अर्को म्युचुअल फन्ड रहेको छ सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 आज 4.29%ले बढेको छ। त्यसैगरी माहुली लघुवित्त वित्तीय संस्था लिमिटेड पनि आज 3.92%ले बढेर बढी बढ्ने कम्पनीमा पर्न सफल भएको छ। यो लगायत अन्य धेरै बढ्ने कम्पनीहरू हेर्छौं भने त्यसैगरी आजको टप लुजर्स हेर्नुहुन्छ भने बीबीसी आज टप लुजर्समा परेको छ। 9.53 अंकले बीबीसी का लगानीकर्ताले गुमाएका छन्। यामियनले अझै पनि आफ्नो गिरावटलाई निरन्तरता दिएको छ। आज पनि 8.94 अंकले घटेको छ। त्यसैगरी उन्नति सहकार्य लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले पनि 8.81%ले गुमाएका छन्। एनआरएन पनि आज टप लुजर्समै परेको छ। यसरी आजका टप लुजर्सहरू रहेको देखिन्छ। नेट सोलो भएको हुनाले चाहिँ अरु खुलेन। मैले तपाईलाई थप कम्पनीहरू पनि देखाउने सोच थियो तर सम्भव हुन सकेन। क्षमा प्रार्थी छु त्यसको लागि। त्यसैगरी आजको टप टर्नओभर हेर्नुहुन्छ भने माउन्टेन एनर्जी, सिटिजन लाइफ, एनआरएन, सोना र आर्यनलाई टप टर्नओभर हुने कम्पनीमा परेका छन् भने टप भोल्युमका साथ कारोबार भएका कम्पनीमा चाहिँ माउन्टेन एनर्जी, त्यसैगरी एनआरएन, सोना, सिटिजन लाइफ इन्स्योरेन्स, एसआइजी, यस2 परेका छन्। अब यहाँनिर एउटा टप भोल्युम सहित कारोबार हुने कम्पनी यदि टप भोल्युम सहित कारोबार हुन्छ र मूल्य बढ्छ भने त्यो राम्रो भयो। टप भोल्युम सहित कारोबार हुन्छ र त्यो कम्पनीको मूल्य घट्छ भने चाहिँ त्यति राम्रो सिनारियो भएन। त्यही हिसाबमा चाहिँ आज यमियन र एनआरएन घटेकै छन्। यिनीहरूको भोल्युम पनि बढी आइरहेको छ भने अझै पनि यसमा चाहिँ सप्लाई बढी छ भनेर बुझ्नुपर्ने हुन्छ। सोना चाहिँ आज 293 भनेपछि योमा पनि अलि सचेत रहनु होला। सिटिजन लाइफ इन्स्योरेन्स चाहिँ मूल्य बढेको पनि छ, साथै भोल्युम पनि बढेको छ भने यसमा चाहिँ हामी अब थप बाईको लागि पनि सोच्न सक्ने बेला छ अझै पनि है यो कम्पनीमा भने। त्यसैगरी टप ट्रान्ज्याक्सन हुने कम्पनीहरूमा चाहिँ सोना परेको छ, सिटिजन लाइफ, आर्यनएलआई, एसएनएलआई, यामियन आज थपिएछ। नत्र यिनी प्राय कम्पनीहरू रिपिटेड कम्पनी नै हुन्। यिनीको चाहिँ टप ट्रान्ज्याक्सन भइरहेको हामीले देखेका छौं। करिब 1.5 अर्बको चाहिँ भोल्युम आएको छ। आज बजार गर्दाखेरि भोल्युम पनि अलिकति बढेको छ। त्यति राम्रो सिनारियो भने हामीले यसलाई मान्न सक्दैनौं है त। त्यसैगरी आजको सेक्टर वाइज हेर्छौं भने सेक्टर वाइज कस्तो देखिन्छ त भन्दा नेप्से इन्डेक्स चाहिँ 0.58%ले घट्यो। अंकमा हेर्दा 10.10 हुन्छ। सेन्सिटिभ इन्डेक्स 0.60%ले घट्यो। त्यसैगरी फ्लोट इन्डेक्स चाहिँ 0.43%ले घट्यो। सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ 0.40%ले घट्यो। आज सबै सेक्टर घटेको छ तर पनि अझै लाइफ इन्स्योरेन्सले भने त्यो जुन गिरावटलाई चाहिँ रोक्दै थोरै अंकले भए पनि बढेको छ र यहाँ भित्र गएर हेर्छौं भने आज राम्रो बढ्नेहरुमा चाहिँ सिटिजन लाइफ परेको छ। त्यसैगरी आईएलआई परेको छ। एलआईसीएन पनि 11.9 अंकले बढेको छ। एनएलआईसीएल पनि बढेको छ। आर्यनएलआई पनि 7.5 अंकले बढेको छ। सूर्यज्योति लाइफमा 7.7 अंकले घटेको छ। एसएनएलआई बढेको छ 5 अंकले। त्यसैगरी एसआरएलआई पनि 2 अंकले बढेको देखिन्छ। अधिकांश लाइफ इन्स्योरेन्समा अझै पनि
राम्रो नै देखिरहेको छु मैले, बढिरहेका छन्। यति धेरै बजार चाहिँ घटिरहँदाखेरि बजारले गिरावटलाई निरन्तरता दिँदाखेरि पनि लाइफ इन्सुरेन्स पनि घटेको छैन। यो अब धेरै घट्ने सम्भावना मैले कम नै देखेको छु है त। त्यसै गरी ब्याङ्किङ सब इन्डेक्स सबै म्याक्सिमम कम्पनीहरू आज घटेका छन्। इन्डेक्स नै घटेपछि तथापि घट्ने अङ्क हेर्छौँ भने धेरै छैन, त्यस कारणले त्यति धेरै डराउनु चाहिँ पर्दैन। हामी चाहिँ बटमको पेरिफेरीमा छौँ। कतिपय कम्पनीहरू आज पनि थोरै अङ्कले भए पनि बढेका छन् लाइफ ब्याङ्कको कुरा गर्दाखेरि। त्यसै गरी विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने आज 7वटा विकास ब्याङ्कको मूल्य बढ्यो र 8वटा विकास ब्याङ्कको मूल्य चाहिँ घटेको छ। अनचेन्ज चाहिँ कुनै पनि छैनन्। बढ्नेहरूमा चाहिँ सिओआरबिएल, इडिबिएल, त्यसै गरी केआरबिएल, केएसबिबिएल, एनडिबी होइन, एसएडिबिएल, एसएपिडिबिएल बढेका छन् भने अरू सबै चाहिँ घट्नेमा परेका छन्। त्यसै गरी विकास ब्याङ्क पछि हेरौँ हामी नन लाइफ सेक्टर हेरौँ। त्यसमा चाहिँ नन लाइफमा आज 5वटा कम्पनीको मूल्य बढेको छ भने 7वटा कम्पनीको मूल्य घटेको छ। यसमा धेरै जसो बढ्नेहरूमा चाहिँ कुन छन् त एसआइसिएल, युएआइएल, त्यसै गरी आरबिसिएल, एनआइसिएल, त्यसै गरी एचइआई चाहिँ बढ्नेमा परेका छन्। अरू सबै नन लाइफ इन्सुरेन्स घटेका छन्। त्यसै गरी अदर्स इन्डेक्स हेर्नुहुन्छ भने 3वटाको नै घटेको देखिन्छ, सबै रातो भएर बन्द भएका छन्। तर के छ भने घट्ने अङ्क चाहिँ धेरै ठुलो छैन। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ आज सबैभन्दा धेरै घट्ने सेक्टर पर्यो। यसमा चाहिँ एउटा मात्रै कम्पनीको मूल्य बढेको छ भने अरू सबै कम्पनीको मूल्य घटेको देखिन्छ। बिएनटी बढेको छ, अरू सबै चाहिँ घटेको देखिन्छ है। त्यसै गरी अर्को छ ट्रेडिङ इन्डेक्स भयो, म्यानुफ्याक्चर, फाइनान्स हेरौँ। फाइनान्समा चाहिँ सबै कम्पनीमध्ये एउटा मात्रै बढेको छ, 14वटा कम्पनीको मूल्य घटेको छ। बढ्नेमा चाहिँ एमएफआइएल छ है, अरू सबैको चाहिँ घटेकै देखिन्छ। त्यसै गरी ट्रेडिङ इन्डेक्समा चाहिँ बिबिसी र एसटिसी दुईटै कम्पनीहरू चाहिँ मध्ये एउटा घटेको छ र एउटा चाहिँ साइडवेजमै बसेको छ, मतलब थपघट नै भएको छैन। र यति नै रह्यो। हामी सबै लगभग हेरेर भ्यायौँ है। ब्याङ्किङमा चाहिँ कतिवटा कम्पनी घटे हेरौँ त एकचोटि। ब्याङ्कमा चाहिँ 13वटाको घटेको छ, 7वटाको बढेको देखिन्छ है। घटेकाहरू यिनी भयो भने बढेकाहरूमा चाहिँ हिमालयन ब्याङ्क, कुमारी ब्याङ्क, एलएसएल, नबिल, एनआइसी एसिया, एसबिआई। अब यो नबिल ब्याङ्क, एनआइसी एसिया, त्यसपछि लगायतका कम्पनी नबिल, एनआइसी एसिया, स्ट्यान्डर्ड चार्टर र तपाईँको एभरेस्ट ब्याङ्क चाहिँ अब बिस्तारै एकुमुलेसन गर्ने जोनमा देखिरहेको छु मैले है, त्यो ख्याल गर्नु होला। यति नै रह्यो। कम्पनीहरूको अवस्था यो नै रह्यो। मुक्तिनाथ कृषि कम्पनीको आइपिओ चाहिँ बाँडफाँड भइसकेको छ आज। कृषि कम्पनीको दोस्रो चरणमा गत मङ्सिर 8 गतेदेखि मङ्सिर 12 गतेसम्म सर्वसाधारणका लागि बिक्री खुला गरेको आइपिओ बाँडफाँड सम्पन्न भएको कम्पनीको आइपिओ निष्कासन बिक्री प्रबन्धक चाहिँ एनआइबिएम एस क्यापिटलको कार्यालयमा आज बिहान 10 बजे मुक्तिनाथ कृषि कम्पनीको आइपिओ बाँडफाँड सम्पन्न भएको थियो। तपाईँले चाहिँ यसको चेक गर्नुभएको छैन भने आफ्नो खातामा चेक गर्न सक्नुहुन्छ परेको छ कि छैन, र पर्ने सबै जतिलाई चाहिँ बधाई दिन चाहन्छु। त्यसै गरी मौद्रिक नीतिको समीक्षा चाहिँ आगामी शुक्रबारसम्म आउने कुरा छ। यो चाहिँ न्युजमा आएको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा शुक्रबारसम्म सार्वजनिक गर्ने भएको छ। गभर्नर महाप्रसाद अधिकारी निकट स्रोतका अनुसार केही प्राविधिक कारणले ढिलाइ भएको मौद्रिक नीतिको समीक्षा शुक्रबारसम्म सार्वजनिक गरिनेछ। त्यसै गरी एनआइएलले लाभांश नदिने भएको छ यसपालि। नेको इन्सुरेन्स, यो एकदम दुःखको कुरा भयो कि एनआइएलले चाहिँ लाभांश नदिने भयो। सायद यसले बजारमा आज केही रियाक्सन देखाएको हुनुपर्छ। के गर्ने एनआइएल भन्ने सन्दर्भमा चाहिँ 776 मा क्लोजिङ भयो, 3.19% घट्यो। लाभांश नदिने भन्दा बित्तिकै रियाक्सन देखाएको छ। अब यसमा चाहिँ के हुन्छ त भन्दा यस्तै विकहरू बनाएर माथि नै बस्छ भने प्रवेशको लागि पनि हेर्न सकिन्छ। एक आर्थिक वर्षमा लाभांश दिएन भन्दैमा चाहिँ त्यस्तो डराइहाल्नु पर्ने अवस्था, त्यति धेरै निराश हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। मेरो सोच फरक छ त्यसमा हैन। अब फन्डामेन्टल्ली राम्रो नै भएको कम्पनी हो। एकचोटि यसको तपाईलाई मैले एनआइएल को रिपोर्ट पनि देखाउँछु है त। रिपोर्ट कस्तो छ हेरौँ त। रिपोर्ट राम्रो आएको छ यसपटक एनआइएल को, तपाईँ हेर्न सक्नुहुन्छ। इपिएस 17.5 छ,
गत सालभन्दा 9.43% बढेको छ। नेट प्रफिट 149.51% बढेको छ। त्यसैगरी नेट अर्न प्रिमियम 2.98% बढेको छ। फन्डामेन्टल अवस्था त्यति डरलाग्दो र नराम्रो चाहिँ छैन, राम्रो नै छ, ग्रोथ नै छ। त्यसकारणले तपाईले यो कम्पनीले यसपालि लाभांश दिएन भनेर तपाईँ यो कम्पनीबाट भाग्नुहुन्छ, लसमा बेच्नुहुन्छ भने त मेरो भन्नु केही छैन हैन। तथापि कम्पनी अझै राम्रै भएको हुनाले घटुन्जेल चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। घट्ने क्रम रोकिएपछि चाहिँ यो कम्पनीलाई तपाईले बाई गर्ने बारेमा सोच्नु भएको छ भने उपयुक्त समय हुन्छ। तर त्यति धेरै तल चाहिँ नजाला, एउटा सपोर्टमा छ आज। यो सपोर्ट ब्रेक गर्यो भने चाहिँ 720 तिर तपाईले चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ एकपटक। र त्योभन्दा पनि तल जान्छ भने चाहिँ फेरि अर्को सपोर्ट भने 680 तिर छ। त्योभन्दा पनि तल जान्छ भने 620 तिर रहेको देखिन्छ। त्यसकारणले लङ टर्म इन्भेस्टमेन्टको लागि अब यसले एउटा चाहिँ यही बहानामा चाहिँ बेस्ट अपर्च्युनिटी दिन सक्छ है। अहिले चाहिँ मार्केटमा चाहिँ एउटा ट्रेन्ड लाइन खिचेर हेर्छौँ भने यो बुलिस ट्रेन्डमा देखिन्छ। अब योभन्दा तल जान्छ भने त्यो ट्रेन्ड चेन्ज हुन्छ र फेरि बियरिस ट्रेन्डतर्फ लाग्छ। त्यसकारणले त्यति आत्तिएर चाहिँ बाई नगर्नु होला। छ भने अब होल्ड गर्दा पनि हुन्छ केही समय। एभरेजको लागि हामीले पछि हेर्न सक्छौँ। आज भोल्युमसहित घटेको छ, तत्काल प्रवेश गर्न भने त्यति राम्रो हुँदैन है, किनभने न्युजको रियाक्सन केही दिनसम्म रहन्छ। अब नेप्सेको कुरा गर्दाखेरि अब हामी अहिले एउटा लामो साइडवेजमा चलिरहेका छौँ हैन। नेप्से हेर्छौँ भने हामी साइडवेजको पनि तल्लो बिन्दुमा छौँ। अब यो बेलामा चाहिँ बेचेर भाग्नेहरूले चाहिँ नेप्सेबाट अथवा सेयरको कारोबारबाट राम्रो मुनाफा कमाउने अथवा कमाउने भन्ने चाहिँ चान्स कम देख्छु मैले। पछिल्लो समय किन्नु भएको थियो भने चाहिँ अब धेरथोर प्रफिट छ भने बिक्री पनि गर्न सक्नुहुन्छ तपाईले। तर यो मूल्यमा आएर मैले बेच्नको लागि सुझाव चाहिँ दिन सक्दिनँ हैन। तपाईले चाहिँ यो बेला चाहिँ राम्रो राम्रो कम्पनीहरू बाई गर्दै जाने हो। आजको मात्रै बजारलाई यदि विश्लेषण गरेर हेर्ने हो भने अलिकति मूल्य गर्दा भोल्युम पनि बढ्नुलाई त्यति राम्रो संकेतको रूपमा चाहिँ लिन सकिँदैन। ब्रेक गरेर तपाईको फल्स ब्रेकडाउन गरेर तपाईँ हाम्रा सेयर खोज्नको लागि एउटा रणनीति पनि हुन सक्छ। अनि खास गरी पछिल्लो समय तपाईले के ख्याल गर्नु भएको छ कि छैन, कमर्सियल ब्याङ्किङ सेक्टरमा चाहिँ लगातार सप्लाई बढी आएको छ, जसले गर्दा यसलाई चाहिँ बजार नबढ्नको लागि साथै यो अझ थप गिराउनको लागि पनि भूमिका खेलिरहेको देखिन्छ। त्यसकारणले अब हामीले चाहिँ यस्तो बेला कस्तो रणनीति लिने त भन्दा आफूसँग भएको कम्पनीलाई स्ट्रङली होल्ड गर्ने, आफू केही न केही क्यासमा बस्ने र बजारमा एकदम नराम्रोसँग घट्यो आफूसँग भएको कम्पनीमा धेरै तल आयो भने चाहिँ अहिले एभरेज गर्ने स्ट्रङ कम्पनीहरूमा चाहिँ अब स्टप लस गर्ने समय पनि सकिसकेको छ लगभग हैन। पछिल्लो समयमा किनेको सेयर पनि उसो त तपाईको 1800 भन्दा तल यदि बजार गइहाल्यो भने ट्रेडरहरूले चाहिँ स्टप लस गर्छन्। त्यस्तो अवस्था आयो भने चाहिँ बजार एउटा मासिभली फल हुन पनि सक्छ, किनभने बजारमा सबै किसिमका सम्भावनाहरू हुन्छन्। त्यसकारण हामी हर किसिमको सम्भावनाका बावजुद यस्तो भयो भने चाहिँ म के गर्ने, यस्तो भयो भने के गर्ने भन्ने एउटा रणनीति चाहिँ बनाउनुपर्छ। जस्तो कि बजार 1800 को बिन्दुमा छ, अब बजार बढ्ने नै हो, मैले पुरै पैसा लगानी गर्छु भनेर तपाईले यदि मानौ 10 लाख लगानी गर्दै हुनुहुन्छ भने 10 लाख एकैचोटी लगानी गर्नुभयो भने तपाईले किनेको बिन्दुबाट 10-20 अंक घट्न सक्छ, अथवा तपाईले किनेको बिन्दुबाट चाहिँ तपाईले किनेको कम्पनीमा 30-40 रुपैयाँ पनि घट्न सक्छ। यदि त्यसो गर्नुभयो भने चाहिँ तपाईको के हुन्छ त भन्दा तपाईलाई तनाव चाहिँ हुन्छ हैन, ढिलो चाँडो रिकभर होला। यो लेभलमा किनेका कुनै पनि कम्पनीमा घाटा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। र अर्को तपाईले के गर्न सक्नुहुन्छ भने पोर्टफोलियोको उचित व्यवस्थापन गर्नको लागि सबै सेक्टरबाट एउटा दुईटा गरेर कम्पनी किन्नु होला। कुनै एउटै सेक्टरको एउटै कम्पनीमा आफ्नो पुरै लगानी चाहिँ कहिल्यै पनि नगर्नु होला, किनभने बजार बढ्दा पनि घट्दा पनि सेक्टर वाइज रोटेसन गर्दै बढ्ने र घट्ने क्रम चल्छ। त्यसकारण एउटै सेक्टरमा अथवा एउटै कम्पनीमा तपाईले लगानी गर्नुभयो भने तपाईलाई अब नाफा हुँदा पनि धेरै होला, त्यो अलग पाटो हो, तर घाटा हुँदा तनाव बढी हुन्छ। त्यसकारणले बजारमा हामी आइसकेपछि कम तनाव कसरी हुने हैन, लस कम कसरी गर्ने भन्ने पनि बारेमा सोच्नुपर्छ। त्यो गयौँ भने चाहिँ हामी लामो समयसम्म चल्न टिक्न सक्छौं जस्तो मलाई लाग्छ। र आजको नेप्से अपडेटमा चाहिँ यति नै कुरा रह्यो। तपाईलाई हाम्रो जानकारी कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। म के भन्न चाहन्छु भने हामी साइडवेजमा छौं, जति लामो साइडवेज जान्छ बुल त्यति नै तगडा हुनेवाला छ। त्यसकारणले गर्दा पनि तपाई एउटा मानसिकता के बनाउनुस् भने अहिले कमाएको छैन भने पनि म केही समयपछि कमाउँदै छु है, म अब बियरिसको अन्त्यतिर छु है भन्ने कुरा चाहिँ तपाईले भुल्न भएन। आफूलाई चाहिँ स्ट्रङ मानसिकतामा राख्नुस् हैन। मानसिकता कमजोर भयो भने पनि तपाई हामीलाई चाहिँ के हुन्छ त, त्यसले चाहिँ एउटा हेजिटेसन फिल गराउने, तनाव गराउने हैन, त्यस्तो खालको वातावरण हुन सक्छ हैन। यस्ता कुरा सोच्ने हो हामीले। बजार सपोर्टको नजिक छ, लाभांशको सिजन छ, धेरै कम्पनीहरू अन्डर भ्यालुड छन्,
म्युचुअल फन्डहरूले अब 6 महिनासम्म बेच्न पाउँदैनन् हैन, लिस्टेड भएको, ब्याज दर घटिरहेको छ, सिडी रेसियो घटिरहेको छ। यो बेला बजार प्रवेश गर्दा रिस्क भन्दा रिवार्ड बढी छ। बैंकमा तरलताको अवस्था फालाफाल छ्याल्ल ब्याल्ल भइसक्यो। अब कम ब्याजमा हामीले लोन पाउने अवस्थाको सृजना हुँदैछ। यस कारणले हामीले सके किन्दै जाने हो, कमसेकम नसक्ने हो भने पनि आफ्ना सेयरहरू होल्ड गर्ने हो र हामी आत्तिने चाहिँ होइन, सचेत भने हर कदममा आउने हो। यति कुरा चाहिँ तपाईले स्मरण गरिराख्नुहोस् र यही तरिकाले आफूलाई स्ट्रङ बनाउँदै जानुभयो भने यो बिन्दुमा 1800 देखि 2200 कै बिन्दुमा किन्नेहरूले निकट भविष्यमा निकै राम्रो कमाउने होला छन्। कम्पनी सेलेक्सन बेस्ट हुन पर्यो। हस् त, यति भन्छु र आजको बसाइबाट तपाईहरुलाई थ्यांक्स फर वाचिङ। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। शेयर बजारसँग विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गर्नुहोला भन्दै बिदा चाहन्छु। नमस्कार, शुभ समय।